हेलो कुसुम जी बोल्नु भएको हो? हेलो, कुसुम रिजाल बोल्नु भएको हो? हो त ए कतातिर हुनुहुन्छ अनि आजकल? यतैतिर छु। को हो? तपाईँ कुशलको दिदी होइन? हो त। ए अब यस्तो कुरा तपाईँसँग कसरी गर्नु, तपाईँको बुवा आमाको नभएर भए चाहिँ सहिलो हुन्थ्यो। वास्तवमा कुरा के भन्दाखेरि चाहिँ कुशलले मेरो बहिनीलाई एकदम यो अस्ति भ्यालेन्टाइन डे गयो नि, कति 16 तारिक कि 18 तारिक कति तारिकमा थियो, त्यो भ्यालेन्टाइन डेमा चाहिँ चिठी चिठी लेखेर अब तँ चाहिँ अलिकति मलाई मन परेन। अब मैले त सोचेँ भाइलाई नि भन्नु भन्दा नि अब फेरि अब बच्चा बुच्चीलाई भनेर के गर्नु, बरु कोही गार्जेनसँगै कुरा गर्न पाएँ अझै रमाइलो हुन्थ्यो भनेर हो। कुशल कहाँ छन् अहिले, फेरि कुशलसँग कुरा गर्नु पर्यो यस बारेमा। होइन, म पनि यही कुरा गर्नु न, के चाहिँ कुरा हो त्यस्तो? त्यही लभ लेटर लेखेको रहेछ भाइले, अब तपाईँको भाइले मेरो बहिनीलाई चाहिँ लभ लेटर लेखेको रहेछ। हजुर, हजुरको बहिनीको नाम चाहिँ सुशीला। सुशीला, अनि कुशलले चाहिँ लभ लेटर लेखेको रहेछ। हजुर हजुर। कति अर्निकेमा पढ्ने हो कि के हो? हजुर हजुर, त्यही अर्निको विराटनगरमै हो, 12 मै। ए, 12 मै पढ्ने हो? हजुर हजुर। अनि उहाँको चाहिँ तपाईँ दाई? हजुर हजुर। अनि भन्नु न, अरू के भयो, अनि त्यसमा के भयो? अब त्यो त नराम्रो कुरो हो नि त। हजुर। अब यसरी लभ लेटर यताउति त्यस्तो त अर्काको चेलीबेलीलाई त अलिकति गलत कुरा हो नि त। अब मैले त लभ लेटर लेख्यो भने त अलिकति छुट्दैन होला त, त्यस्तै त कुरा भयो नि त। होइन, लेख्नु हुँदैन, अनि म एकचोटि त्यहीसँग कुरा गर्छु नि त। होइन, एकचोटि बरु हामी सबैजना बसेर के रहेछ, अब हुर्केकै केटाकेटी हुन्, अब बच्चा बच्ची होइन पिटेर सम्झाउनुलाई, अब यदि साँच्चै त्यो त त्यस्तो खालको छैन, त्यो त्यसलाई त्यस्तो कुरा तपाईँको अगाडि त्यो त पढ्छ आउँछ के भन्छ, मलाई त अहिलेसम्म यस्तो कुरा त कहिले सुनेको पनि थिइनँ त्यसको बारेमा। अब मैले त अझै के सुनेको भने तपाईँको भाइको अर्को पनि गर्लफ्रेन्ड हुँदा हुँदै फेरि लभ लेटर लेखेको भन्ने सुनेको मैले। मैले सोधेँ मेरो बहिनीलाई, मैले मेरो बहिनीलाई सोधेँ कि कस्तो छ केटा भन्दाखेरि, त्यो केटा त एकदमै खतम छ दाइ, पहिला पहिला प्रकृति भन्नेलाई पनि लभ गर्थ्यो, त्यसले त्योसँग ब्रेकअप भए पछाडि मलाई यसरी चिठी लेख्यो भनेर, अब रुन्छ, अब म के गर्नु, अब भन्नु न आफै, तपाईँलाई त प्रकृतिको बारेमा पनि थाहा थिएन होला। ए, अनि त्यो केटीको बारेमा पनि त्यस्तो लेखेर, अनि मेरो भाइले चाहिँ मतलब हुन्छ नि त्यो प्रकृतिसँग पनि थियो, अनि अहिले यता यो सेकेन्डसँग पनि छ होइन। तपाईँ किन यसरी म तपाईँसँग कुनै मजाक गरेछ त एकदम किन हाँसी हाँसी बोलिराख्नु भएको? होइन, म जहिले हाँसिराख्छु कि, अनि त्यो मैले बुझेँ, ल ल के भन्छ, म भाइसँग सोध्छु नि। तपाईँ सोह्र श्राद्धमा आउनुहुन्छ? तपाईँ सोह्र श्राद्धमा आउनुहुन्छ कहिले घरमा? के तपाईँको घरमा सोह्र श्राद्धहरू पनि मनाउनुहुन्छ नि है वर्षमा? के सोह्र श्राद्ध? सोह्र श्राद्ध पनि मनाउनुहुन्छ नि है घरमा? तपाईँ त्यतिखेर पनि हाँसिराख्नुहुन्छ? ए होइन। अनि तपाईँसँग म यस्तो एउटा एकदमै एउटा जटिल कुराहरू गरिरहेछु होइन? होइन, म त यही कुरा हो, यदि ठिकै छ तपाईँ घरपट्टिबाट पनि राजी हो, त्यो भाइ साँच्चै राम्रो छ गर्छ भने त्यहाँदेखि कि त बिहेकै कुरा गरौँ, नभए यसरी। ए होइन हजुर, मेरो भाइलाई हजुरको बहिनीसँग म यहाँ चाहिँ हुँदैन। यो कुरा त तपाईँको भाइले भन्नु पर्यो नि त, उसले उसले लभ लेटर लेखेको यस्तै कुराहरूले गर्दा तपाईँ फिल्म पनि हेर्नु भएको होला त, सुसाइड गर्ने यताउति, तपाईँले यस्तो प्रेममा तपाईँ बाधा भएर किन आउनुहुन्छ? ठिक छ, अब साँच्चै माया गर्छ, ठिक छ, मेरो भाइ कसरी खतम भयो, तपाईँले कसरी, तपाईँको बहिनी पनि त खतम हुन सक्छ नि। अघि म बाटोमा हिँड्दै थिएँ कि, अनि म त्यही भएर हाँसी हाँसी बोलेको, बुझ्नुभयो, मलाई कुनै बाटोमा झगडा पनि गर्न मन लाग्दैन। अब मेरो भाइ कसरी खतम भयो, तपाईँको बहिनी पनि त खतम हुन सक्छ भनेपछि तपाईँको भाइले मेरो बहिनीलाई लभ लेटर लेख्ने, उल्टा मेरो बहिनी खतम। अब लेखो कि लेखेन, उसकै ह्यान्डराइटिङ हुन पनि सक्छ कि सक्दैन, भनेपछि कि तपाईँको भाइ हुलाकमा काम गर्छ, तपाईँको भाइले खुद हातले दिएको कि तपाईँको भाइ हुलाकी हो, यसरी चिठी ल्याएर सामानसँग ओसार पसार गर्नलाई तपाईँको भाइले खुद लेखेर दिएको हमक तपाईँले गर्दैन होला, हमक हमक टेस्टमा तपाईँले लेख्दैन होला, लेख्ने भनेको यस्तै लभ लेटर त हुन्ने हुन्छ के भन्नुभयो? म जनपथमा बस्छु, तपाईँको घर कहाँ हो, तपाईँको बहिनीलाई यहीँ लिएर आउनु, अनि मेरो भाइलाई फोन गरेर तपाईँ त पिपल टोल आउनु, पिपल चोक यता हो त तपाईँ, मैले तपाईँलाई त्यसो त्यसो मोहन तराईलाई लभ लेटर लेखेर तपाईँको जनपथ टोलमा पठाउँछु, त्यसै म पनि तपाईँलाई लभ लेटर लेखेर तपाईँको जनपथ टोलमा पठाउँछु,
पर्दैन यार, हो हो तर त्यस्तै हो. भेट्न त के तपाईँलाई एक्ज्याक्टली के जसरी भएको रिस भन्नु नि त, मेरो भाइले तपाईँको बहिनीलाई लभ लेटर दियो लबेट त्यही माथि त अक्षर हो कि छिर हो त्यस्तो पनि हुन्छ. लबेट न कुनै व्याकरण मिलेको छ न कुनै इङ्ग्लिस मिलेको छ, पुरै केही नै नलेजै छैन ल्याङ्ग्वेजको. नलेज छैन त्यस्तो भने मेरो भाइको छैन नि, तपाईँलाई के को प्रब्लम? मेरो भाइको छैन तपाईँलाई के को प्रब्लम भयो भन्नु त? तपाईँको भाइ लभ लेटर किन लेख्यो? त्यही माथि त्यो 10 रुपियाँको कपीबाट कागज च्यातेर लेटर भनेको हाम्रो सोसाइटीमा हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो बाबु बाजेले नै ए फोर पेपरमा चिठी लेख्थे. त्यस्तो खानदानको हौ हामीहरू. र तपाईँले आएर त्यो 10 रुपियाँको कपीको ए पेपर हजुर, च्यातेर तपाईँहरू ठुलो खानदानको होला, हामी गरिब खानदानको के फरक पर्यो भन्नु त? तपाईँसँग कुनै भिक त मागेको छैन नि, के भन्छ पैसा दिनु भनेर अनि तपाईँले त चिठी ठिकै दिने छ आँट चाहिँ कसरी गर्यो तपाईँको भाइले? आ त नाम चाहिँ कुशल, गर्नु काम नि, चाहिँ पुरै देख्नु अकुशल. गोर्खालीको छोरा भनेको के हो? नाम चाहिँ कुशल, काम चाहिँ पुरै अकुशल, यस्तो पनि हुन्छ? के माया गर्न पाउँदैन? माया गर्न पाउँछ भन्दैमा कि दुई तिनजनासँग सबजनासँग माया गर्दै हिँड्नु त. दुई तिनजना गरेको छैन होला हजुरलाई, त्यो मतलब हुन्छ नि त्यो त्यो कुनै अब ठिकै छ त, त्यसो केही ठिक. कुरा म तपाईँ नबुझिकन आफूले कोही होइन मान्छे सुन्नु धम्किनु न, हुँदैन क्या त्यो भन्ने सुन्नु तपाईँलाई न सिकाउनु भएको रहेन सुन्छ त तपाईँको प्यारेन्ट्सले होइन. बुझ्नु हो? म त यही कुरा भन्दैछु. ठिकै छ त, तपाईँले भाइले माया गर्छन् ठिकै छ, बिहे नै गरिदिउँ. अहिले त कहाँ बिहे गर्छ त बिचरा, के कमाएर खुवाउँछ भन्नु न? उसको सोचाइ कहाँदेखि कहाँसम्मको छ? इन्जिनियरिङ हुनेछ अनि के भन्छ अनि पो बिहे गर्छ त, सुन्नु अहिले नै बिहे गरेर तपाईँको के गर्छ सुन्नु सुन्नु छोरा? मेरो तपाईँको केटी नै छ त, तपाईँ र मैले मजाले सम्झाउनु पर्छ कि पर्दैन? तपाईँ आफ्नो बहिनीलाई मजाले सम्झाउनु, म आफ्नो भाइलाई मजाले तपाईँको सम्झाउँछु। भाइलाई यहाँ सुन्नु, तपाईँको भाइलाई राम्रोसँग सम्झाउनु. शर्मिला बिकेको दाइले यहाँ, हजुर के भन्नुभएको? शर्मिला बिकेको दाइले तँलाई फोन गरेर धम्काउँथ्यो भनेर भनिदिनु, कि त नभए बिहे गर्नु. के दाइले, शर्मिला बिकेको दाइले? ए हजुरको शुभ नाम के हो? मेरो नाम रमेश बिक रमेश के हो? बिक अनि मेरो नम्बर हजुरले कसरी थाहा पाउनुभयो? हो तपाईँ कि मेरो बहिनीले तपाईँको भाइसँग पहिला त्यसरी मागेको रहेछ अनि त्यसबाट थाहा पाएको हो. एक मिनट बाद म एउटा पेपरमा लेख्छु ल, अनि हजुरहरू त्यो पिपल चोकमा बस्नुहुन्छ ए पक्नु ल, म नाम लेख्छु, म बिर्सिन्छु कि, अनि म भरे ओए मलाई एउटा कपी र बल पेन ल्याइदेऊ त. हेलो भन्नु न. एकछिन पक्नु, तपाईँको नाम सबै म थोक लेख्छु अनि. कहाँ अरे घर कहाँ अरे? पिपल चोक. पिपल चोक, अनि के अरे पिपल चोक तपाईँको बहिनीको नाम? शर्मिला बिक. पिपल चोक शर्मिला बिक, अनि तपाईँको नाम? रमेश बिक. रमेश बिक बिक, अनि तपाईँको बहिनी कहाँ पढ्ने अरे अर्नीको? हजुर 12मै हो, सँगै हो. ए 12मा, म हेर्नु यस्तो नै केही रहेछ भने तपाईँको बहिनी अर्नीमै, मसँग मजाक चाहिँ नगर्नु है, म कलेजै जान्छु नि उसको, फेरि त्यो केटीसँगै म भेटेर कुरा गर्छु, होइन म कलेजै होइन. जान्छु अनि त्यहाँदेखि केही रहेछ मेरो भाइको गल्ती छ भने. सुन्नु न कुसुमजी, मैले के सोचेको भने हाम्रो पारिवारिक कुरालाई यसरी स्कुलमा लानुभन्दा पनि हामीले ए छोडिदिनु, बरु मेरो भाइ रेस्टिकेट नै होस् कि, म यस्तो कुरा मलाई मन पनि पर्दैन. मैले ठिकै छ अहिलेसम्म त मेरो भाइको कुनै केटीसँग अहिलेसम्म लाइफमा म बसेको भनेको नर्सरीदेखि अहिले म ब्याचलर फोर्थ थर्ड इयर पढ्छु, मैले अहिलेसम्म उसको बारेमा नराम्रो पनि सुनेको छैन. ऊ एउटा राम्रो स्टुडेन्ट पनि हो, राम्रो एउटा राम्रो पढ्नमा पनि प्रेमी ट्यालेन्ट पनि छ, हो. सबै थोकमा ट्यालेन्ट छ बुझ्नुभयो? तपाईँले त्यतिकै ब्लेम गर्नुभएको हुनुहुन्छ भने म भन्दा नराम्रो केही पनि हुँदैन बुझ्नुभयो? सुन्न न, तपाईँ भन्दा नराम्रो कोही पनि छैन ल, मैले माने होइन. यहाँ सुन्नु न, भन्नु, यसो गरौँ न, यो घरको कुरा के बाहिर लगिराख्नु, बरु बिहे गरिदिउँ. बिहे गरिदिउँको कुरा होइन अब कि, तपाईँ को बिहे हामीसँग गरिदिउँ यो गरिदिउँ भने अरे, मेरो भाइको एउटा केही गल्ती छैन भने तपाईँ अघि भन्दैन त्यो कुशल रिजाल एक नम्बरको खतम मान्छे हो, यस्तो मान्छे हो कि मेरो दिमाग चाटिराख्नु भएको हुनुहुन्छ. अहिले कानुन त पढ्नु भएको हुनुहुन्छ होला, तपाईँ पनि पढेकै हुनुहुन्छ होला, म त यस्तो सानो तिनो कुरा म केही कुरा छाड्नेवाला छुइनँ नि बुझ्नुभयो? अनि त्यही त, अब राम्रो नराम्रो मान्छे हो मलाई थाहा छ, त्यही भएर त बिहे गरेपछि सुध्रिन्छ भनेर त बिहे गरिदिउँ भनेको मैले. बिहे गर्दाखेरि सुध्रिने, तपाईँ को बिहे गर्दाखेरि सुध्रिने भन्ने मलाई थाहा छैन, मेरो भाइ कस्तो छ भने त तपाईँ धेर जान्ने हुनुहुन्छ, मलाई चाहिँ रिस नउठाउनु है. हेलो कुसुमजी, भन्नु भन्नु. तपाईँको नम्बर मलाई एकजना साथीले दिएको थियो कि प्रेङ्क कल गर्न भनेर, मैले जस्ट रमाइलो मात्रै गरेको है. धेरै नै रिसाउनु भयो क्या, देख्नु भने मेरो रिस कति रहेछ. होइन म एकछिन ल्याङ गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, अति नै रिसाए पछाडि चाहिँ अति नै भयो क्या.
ल ल ल तपाईँको भाइ साँच्चै नि दामी नै होला ल, हजुर। तपाईँको भाइ साँच्चै नि दामी रहेछ भनेको अनि के त मलाई थाहा हुँदैन आफ्नो भाइ कस्तो छ भनेर, अनि को तपाईँको नाम चाहिँ के हो, कसले दिएको रे मेरो ट्याङ गर्नु भनेर नम्बर? क्या। एकजना सायद विराटनगरकै साथी होला कि खोइ, मैले ठ्याक्कै आइडी नै एकदम अप्ठ्यारो छ क्या तपाईँको फ्रेन्ड लिस्टमा, कति सबसे अप्ठ्यारो आइडी भएको नाम त्यही मान्छेले होला। ए हो, अब यो चाहिँ सर्च कसले गर्नु साथीको नाम त थाहा होला नि त प्याङ गर्न दिने। थाहा छैन क्या, मलाई फेसबुकमा नम्बर आएको थियो होइन, तपाईँको फ्रेन्ड लिस्टमा एबाट नाम उठे, एकदम अप्ठ्यारो खाले नाम छ, त्यही मान्छे केटा मान्छे हो, उसले नि हो मलाई प्रैंक कल गर्नु नम्बर दिएको। ल पत्ता ए लगाउनु, आदित्य हो, खै जो पनि हुनसक्छ। आदि जो पनि हुनसक्छ होइन, भन्नु त त्यस्तो त्यो दुईटा त्यो कुरा नगर्नु न। होइन EBDIEL के हो यो, अप्ठ्यारो छ क्या के नाम, रियली अप्ठ्यारो छ, ब्ल्याक एन्ड व्हाइट वाला फोटो छ। भन्नु भन्नु छिटो छिटो छिटो, यहाँ पेपर भरि मै राखिरहेको थिएँ, पेपर त घर सास्तो राखेर पठाउनु है त म। अब फेरि त उतातिर फेरि तपाईँको झगडा पर्ने हो कि, हजुर तपाईँको झगडा पर्ने हो कि फेरि साथीसँग नम्बर दिस यताउति भनेर। पर्दैन भन्नु न को हो, यो आइडी चाहिँ मलाई नि पढ्न आएन होइन, नाम चाहिँ ABDIEL के रे, ADD IEL IEL स्पेस ए बी अबिल अबिल अँ हो होला त्यही हो त्यही, तँ होइन ए तँ मान्छे चाहिँ अबिल अबिल हो होइन होइन के हो त, अर्को एबी एडी एबी ABSOF के रे फेरि भन्नु त, एबी SFF SXF अँ के हो यो ABSSSS त्यही त, यो भयो त अप्ठ्यारो खाले नाम छ क्या, यो खोइ फोटो पनि खासै हालेको छैन प्रोफाइलमा, तपाईँको पुरै इन्फर्मेसन दिएको थियो, खोइ कोही फेक आइडी हो कि खोइ के हो। तपाईँले चाहिँ कहाँबाट गर्नुभएको भन्नु त, यो मेरो युट्युब च्यानल छ क्या गपसप भन्ने, म यसो बेला र त्यही च्यानलदेखि यसो प्र्याङ्क कल गरिरहेको हुन्छु क्या। ल ल ल ल एनिवे थ्याङ्क यू सो मच साथ दिनुभयो है, हवस् हजुर, ल ल ल ल ल ल बाई। ल अब्दुल ब्रो धन्न धन्न तिमी बच्यो यार, मैले त भन्दैछ है त फेरि तिमीले मेसेजमा आएर नाइ नभन्नु भन्यो, त्यही भएर मैले बिचमा यताउति कुरा मोड्दै होइन। ल हेभ अ गुड डे। ए बाबा भिडियो बन पर भने के हेरेर बसिरहेको छौ, लाइक गर, कमेन्ट गर, सेयर गर, मेरो साथीलाई पनि प्राङ हालिदिएर यसरी नै हँसा हुन्थ्यो भन्ने लाग्छ भनेदेखि, डिस्क्रिप्सनमा लिङ्क छ फेसबुकको, त्यसमा गएर फोन नम्बर छोड अनि फेरि गेल ल ल हाँस।